जस्तो यहाँ तल पुरै मकै बारीहरू छ है, अनि सरी सुन्तला बारी, अनि ट्र्याक्टर चलिरहेको छ, अनि अहिले त देखाउनु केही नै छैन होइन, अब कन्टेन्ट पनि के पाइएला र भन्ने हामीलाई लागिरहेको छ। अब मैले यहाँ के प्लान बनाएको छु भने चाहिँ होइन, त्यो रुख छ नि एउटा यो रुखमा जोडेर अनि अर्को चाहिँ यो रुखमा जोडेर यहाँ पुरा ट्री हाउस टाइपको बनाउने भन्ने सोचेको छु क्या। अनि के हुन्छ पुरा हुन्छ कि हुन्न चाहिँ थाहा छैन होइन। अनि त्यहाँ गेम खेलिरहेको छन् केटाहरू चाहिँ, के गरेर लाउनु भएको जिमा, के भयो अरे, केसको खारले, यसै ढुलोले खार हुन्छ, एक्लै सक्नुहुन्छ र यत्रो पिटेर किन नखिच्ने फोटो खिच्ने हो किन, हो ल ल त्यसो भने खिचिदिनु पर्छ नि, हान्नु होला मलाई फेरि भिडियो बनायो नि, सन्चै हुनुहुन्छ किन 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 बस्छु बाठी बाठी बुढी म ल एउटा गीत गाइदियो ल ल के गर्नु आउँछ ऱ्याप हान्न आउँछ ल हान्दे हान्दे अब एउटा ए डम्फे ल एउटा ऱ्याप हान्दे त आउँदैन। सो अल राइट गाइड, सो अल राइट, अहिले चाहिँ कालेलाई देख्न सक्नुहुन्छ, यो काले खोइ हरायो भने हरायो भन्नुभयो होला। सो अनि एउटा मलाई भर्खर के याद आयो भने चाहिँ एक दिन तल थाहा छ कि थाहा थिएन काले होइन, मलाई मेरो अङ्कलले आएको बाहिरबाट होइन, अनि सानोमा बच्चामा भर्खर साइकल किनिदिनु लाएको थियो है, अनि किन्ने होइन हिँड्नै लगाइदिउँ क्या, तेरो बा आएर त यो त हरामी छ, यसले त साइकल त भेट्टा भेट्टा कुराउँछ, यस्तो कुराउँछ भनेर लाएर त अङ्कल त डराएर लोड्छ भनेर त साइकलै नकिनिदिनु जानु भएको छ अरे, यदि रिसिँदै थियो त्यति बेला तेरो बासँग कहाँ जस्तो है म्याम फुली हरायो कहाँ जाने जस्तो ए कमेडी अरे हजुर यता आइज त यता आइज न गरौँ न भयो नि तँलाई त्यहाँ यता आइज न यहाँ आइज न यहाँ तल हलो जोत्न जाने होस् हाने हाने तल अब हाने ओ नान त्यसरी खरायोले छ पार्छ यार जोतेको हेर्नुपर्छ है अब एकछिन पछि लास्ट कमेडी देखिने अरे यत्रो हलो बोक्दा अरे सही काम गर्ने कि यसले यसले बिहा गरेर नि बुढी पाल्ने भयो है, अब बिहा गरेर खरायो त अहिले पढ्ने भएन सर अरे खरायो यता हेर खरायो खै रोक्नै सकेनस् त अहिले यार ल म रोकेर राखिदिन्छु जा लिएर आइज त्यो हलो लिएर आइज न ह भनेर हुन्छ रोकेर राखिदिन्छु ए त्यो राख्नु पऱ्यो तैँले लिएर आइज नि त म यहाँ खिच्दिन्छु म भैँसी गोरु रोकिदिन्छु क्या ल अड्केन वे ए त्यसलाई सिधा बनाउने हो पहिला ए सही ट्यालेन्ट रहेछ क्या यो मान्छे त आज उल्टे बनाएर टक्क लगाएर हाल्ने रे क्या फेरि स्पिड कुदा है स्पिड कुदा है कुदाई अझै कुदाई ha
तिरी म यहाँ निर्गा छ हरायो भाग्यो सही खरायो तानी हरायोलाई सिधा जोतै ल तिर गोरु नै भाग्यो नि यार उठ ल ल रियाज अलि बेसी तान न तान पछाडि अझ पछाडि तान पछाडि तान न अझ पछाडि तान भएन क्या रोगेर तान न तेरो नाम के हो रे सन्दीप के हो अहिले साह्रो भएन है अनि टक्करी क्लासमा पढ्छस् एक क्लासमा अनि मेरो नाम के हो थाहा तँलाई हो तँलाई मेरो माया लाग्छ कि लाग्दैन मैले तेरो नाम के राखिदिएको रे ऱ्याबिट होइन अब खरायो भन्ने होइन है ऱ्याबिट भन्ने है अनि तँलाई हलो जोड्न कसले सिकाएको त आवश्यको हो हलो जोड्न मन लाग्छ तँलाई पढ्न मन लाग्दैन लाग्दैन है तरे अनि त कोसँग बस्छस् नि बासँग हो अनि तँले तेरो गर्लफ्रेन्ड छ कि छैन नि छ होला को भन्थ्यो केटाहरूले छ कि छैन भन्न दादा छ होइन होइन तँलाई मनपर्ने केटी छ होइन को छ भनिदिएँ ल चक्लेट खान्छ है भनिदिए ल सिधा को को सामान अलि सुगी छोरी को सुगी नि अरे कुले छोरी अलि अलि थाहा भएर थाहा रात आउने ठाउँमा कुरै पसिनै पसिन दल त्यसलाई पाए बिहार्छ बिहार्छस् राम्री छ त्यो यता हेर्न राम्रोसित बस् न राम्री छ त्यो अनि कति क्लासमा पर्छ त्यो त्यसलाई हलो जोतेर भए पनि पाल्छस् पढ्दैनस् अनि त कति क्लासमा रे एकमा सँगै एउटै क्लासमा ए म भोलि मिलाइदिन्छु अहिले म त अहिले हाम्रो घर आइदिएँ चक्लेट दिन्छु तल भयो है है यता हेर्नु ओ लाटा के छ के लैछस् कस्तो ढ्याक्की अँ हो भेटेको कुरो हेर्न सक्नुहुन्छ गाइस अनि हाम्रो अङ्कलको यहाँ बिएमडब्ल्यु यहाँ छ है दामी बिएमडब्ल्यु देखेन नि त बिएमडब्ल्यु अनि यहाँ फ्लावरहरू हेर्न सक्नुहुन्छ दामी सो अल राइट गाइज अहिले चाहिँ म गाउँमा छु अब तपाईँहरू पनि बजारमा बस्नु होला यस्तै सेफ भएर बस्नु होला अनि यो तपाईँहरूलाई यो लकडाउनको पिरियडमा तपाईँहरूले भनेको मानिदिनु भयो भने मात्रै कोरोना घट्ने चान्स धेरै हुन्छ र नेक्स्ट टाइम हामी फेरि चाँडै लकडाउन खुल्छ कोरोना केस घटेपछि अनि बल्ल घुम्नु पाउँछ अनि यस्तै सेफ अहिले फेरि नयाँ के आएको छ भन्ने सुनेको अरे डर लाउने नाम सुन्दा नि होइन त्यो अहिले डाँडामा गइन्छ हेरिन्छ बसिन्छ रमाइलो गरिन्छ ओ सेफ के अरे जान्छ काले ड्रोन लिएर आइदिए बिमा पुऱ्याइदिए सो गाइज आज म के खिच्छु भनेपछि होइन यहाँबाट त्यो पारीको गाउँको बिमाको फुटेज ल्याउन खोज्छु होइन ड्रोन त्यहाँसम्म पुग्छ पुग्न लेट्स चेक है काले ढिक्क नमानिकन जा है सो कालेलाई मैले ड्रोन ल्याउन पठाएको छु सो अनि म चाहिँ यतैतिर हिँड्छु भन्नाले अहिले चाहिँ म पर जान लाग्यो यहाँ हिजो अस्ति बाइक कुदाइन्थ्यो नि त यो बाटो होइन अहिले चाहिँ बाइक कुदाएको अवस्था छैन अनि त्यहाँ पछि चाहिँ
अब गाउँमा लकडाउन भएर अर्को गाउँमा छिर्न दिएको छैन, सो त्यही भएर अर्को गाउँमा गएर भ्लग गर्न पनि पाएको छैन मैले। सो त्यसको लागि मलाई माफी र क्षमा चाहन्छु, तपाईँले पनि बुझ्नुहुन्छ हुन्छ होला। 500 के को मिसन राखौँ है गाइज, सो माया गर्नु होला, सपोर्ट गर्नु होला अब यो गाउँले छिटोलाई। ठिक छ नि त गाइज, अहिले अब सानोमा म शिशु 1, 2, 3 क्लास चाहिँ यही गाउँमा परेँ, अनि फेरि अलिक ट्यालेन्ट भएर चाहिँ फेरि काठमाडौँ गएर नर्सरीमा परेको अवस्था हो। अनि अब त्यस्तै भयो पढाइ, त्यस्तै भयो होइन, अब पढ्नु पर्छ होइन, त्यो पास फेल भन्ने कुरा त्यति ठुलो माया, पढ्नु चाहिँ पर्छ है, फेरि पढेर नि भएन भने चाहिँ त्यो त त्यो धेरै डिप्रेस हुने काम चाहिँ गर्नुहुन्न, स्ट्रङ हुनुपर्छ होइन। लास्ट ठुलोले जस्तो गयो यहाँ आर्मीले, सही हो, हुन त अब यत्रो भइसक्यो आफूलाई बच्चै बच्चै जस्तो लाग्छ है, धन्य भन्न चाहन्छु। अब धेरै मिस गरिरहेको छु, अब काठमाडौँ राइड जान नभएर दुला दाई, पासाङ दाई, अखिल दाई, गणेश दाई है, काठमाडौँ आएपछि फेरि भोपाल राइड जानुपर्छ है, पहिलो दिन नै अफरोड राइड, अब यहाँ ग्रुप पनि छैन नि त, अनि अब एक्लै राइड के गर्नु भन्ने जस्तो हुन्छ, तर तपाईँहरूको लागि गर्छु त्यही पनि अब माथि डाँडातिर गएर। सो अहिले चाहिँ हामी यो डाँडामा आएको छौँ, अनि मैले चाहिँ हेर्न सक्नुहुन्छ मैले त्यो पारीको गाउँमा पुऱ्याइदिन्छु होइन, त्यो पारी र त्यो पारीको गाउँमा आजको मिसन होइन, भोलि चाहिँ हाम्रो दरबाङ खिच्ने मिसन हुन्छ, दरबाङबाट भोलि चाहिँ मैले यहाँबाट बाइक उकालेर ओह्राल्ने टाइपको बनाउँछु है, बाटो हेर्दै गरौँ ल होइन कस्तो छ बाटो, त्यही पनि माथि उकालेर ओह्राल्ने टाइपको बनाउँछु म। सो काले चाहिँ ड्रोन लिएर आएको अवस्था के छ काले, दुःख पाइस कि भएन, झन् कालोले खिच्दो दादा, केटाहरू हाँसिरहन् ध्यान दादा। सो केटाहरू ड्रोन सट हेर्ने हो खतरा, गोप्रो कामै लागेको छैन, बाइक चलाउनु पाएको काम लाग्छ गोप्रो होइन। अनि अघि चाहिँ हामीले मैले उता मराङमा पुऱ्याएको होइन, यो मराङको सर्ट चाहिँ अगाडि नै हेर्नु भइसक्यो होला होइन, अब सेकेन्ड सर्ट चाहिँ पारी बिमाको आउँछ, सो बिमा गाइज कति जानुहुन्छ मेरो ड्रोन हेर्न रेडी हुएर बस्नु होला भन्न चाहन्छु म। लगाएपछि थाहा पाउँछ नि त, अहिले त यस्तै हो नि थाहा पाउने होइन। सो मेरो ड्रोन चाहिँ अहिले त्यहाँ रहेको छ, यसको रेन्जले रेन्जलाई चाहिँ मैले माने कि बादलमाथि झरी कुदाउनु मिल्छ कि उडाउनु मिल्छ कि मुनि, सो बादलमाथिको उडाउनको लागि चाहिँ यो बेस्ट ड्रोन छ होइन, अब अलि पछि पानी परेर कुहिरो लाउन लाग्यो असार आयो भने चाहिँ उडाउनु पर्छ मिठो तरिकाले, रेडी टु फ्लाई। सो बिमाको बब्बाल भ्यू हेर्ने त गाइड्स गाइड्स, काले कसले यस्तो गर्छ गरम जल तिमीहरूले, राइट गाइज अहिले चाहिँ हामीले ड्रोन सट हेरिसक्यो होला है, रमाइलो भयो, अनि अलिकति अब गाउँको भाइहरूसँग बसिरहेको छु, के छ केटा हो इन्स्टाडन, सो पारेको गाउँको यहाँबाट पारेको गाउँको ड्रोन सट हेरिसक्नु भयो होला, रमाइलो भयो होइन, भोलिको भिडियोमा हेर्नुपर्छ। सो स्टे सेफ गाइज,
यस्तो कोरोनाको बेला घरमै बस्नु होला फेरि आफू घरमा बस्नु भन्छ अनि आफू डाँडा डाँडा डुल्छ भनेर गाली नगर्नु होला सो होप यु एन्जॉय दिस भिडियो गाइस डोन्ट फर्गेट टु सब्स्क्राइब सब्स्क्राइब पछि बेल आइकन ड्याङ गर्न नभुल्नु होला र त्यही जाँदा जाँदा स्टे सेफ बाइ